नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल र म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिद्वारा लकडाउन लम्ब्याउन सिफारिस कति दिन लम्ब्याउने भन्नेमा आज बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्ने। लकडाउनलाई शर्तसहित खोल्नुपर्नेमा गृहमन्त्री रामबहादुर थापाको जोड। लकडाउनले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेको भनाई। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 82 पुग्यो। अहिलेसम्म 66,000 भन्दा बढीको नमुना परीक्षण। कोरोनाको कारण स्वदेश तथा विदेशमा विपन्न वर्गको दैनिकी कष्टकर बन्दै। राज्यको उदासीनताले नागरिकले शास्ति खेप्दै। तीनै तहका सरकारको समन्वयको अभावमा कृषकले कृषि उपजको उचित मूल्य पाएनन्। बजारको सुनिश्चितता नहुँदा कृषि क्षेत्रको लगानी डुब्दै। विश्वका विभिन्न मुलुकबीच कोरोना भाइरसको खोप निर्माणमा 8 अर्ब अमेरिकी डलर जुटाउन सहमति। 4 अर्ब 40 करोड डलर खोप निर्माणका लागि छुट्याइयो। र स्पेनिस फुटबल लिग ला लिगाद्वारा आगामी जुन महिनाबाट प्रतियोगिता फेरि सुरु गर्ने घोषणा। खेलाडीको प्रशिक्षण यसै साता सुरु हुने। अब समाचार विस्तारमा। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनलाई लम्ब्याउने सिफारिस गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकले जारी लकडाउनलाई यही रूपमा थप्न सरकारलाई सिफारिस गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसहित बसेको बैठकले अत्यावश्यक सेवा सञ्चालन गर्ने गरी लकडाउन थप्नुपर्ने सुझाव दिएको हो। बैठकपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव रामनारायण भिडारीले संक्रमणको जोखिम अझै नसकिएको र नियन्त्रणका लागि सरकारले लिएको लकडाउनको नीति ठिक भएको निष्कर्ष बैठकले निकालेको बताउनुभयो। नेपाल सरकारले अख्तियार गरेको नीति यो कोरोना रोग, यसको संक्रमण, यसको रोकथाम, नियन्त्रण र उपचारका लागि गरिरहेका सबै प्रयासहरू, त्यसका बावजुद अहिले भइरहेको संक्रमणको जुन दर छ, जुन अवस्था छ, यी सबै पक्षमा, आर्थिक पक्षमा, सामाजिक पक्षमा, यसले ल्याएको स्वास्थ्य सुरक्षा सम्बन्धी पक्षमा, नागरिकको जनजीवनका अरू सवालहरूमा विस्तृत छलफल भयो। लकडाउन कति समय थप हुन्छ भन्ने विषयमा सचिव भिडारीले केही नभनी पनि जारी लकडाउन लम्बिने बताउनुभयो। लकडाउन कति दिन लम्ब्याउने भन्ने विषयमा आज बस्ने मन्त्री परिषद बैठकले टुङ्गो लगाउने जनाइएको छ। गृहमन्त्री रामबहादुर थापाले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउनले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेकोले खुकुलो पार्नुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा गृहमन्त्री थापाले लकडाउनका कारण रोजगारी गुमेको र अन्य क्षेत्रमा पनि नकारात्मक प्रभाव पार्न थालेको भन्दै कर्मश खोल्नुपर्ने बताउनु भएको। उहाँले उद्योग र सेवा क्षेत्रलाई सामाजिक दूरी कायम गर्न शर्तसहित खोल्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री थापाले लकडाउन जारी रहे जनतामा तीव्र असन्तुष्टि र आर्थिक सङ्कट बढ्ने समेत उल्लेख गर्नुभयो। उहाँले उत्पादन र सेवाका क्षेत्रहरू निश्चित शर्तसहित खोल्न नसके कोरोना भन्दा ठूलो सङ्कट पैदा हुने बताउनुभयो। फेरि अर्को सङ्कट पैदा गर्यो यसले चाहिँ, त्यो भने आर्थिक सङ्कट, बेरोजगारी चाहिँ ठाउँ ठाउँमा चाहिँ अब अहिले चाहिँ बेरोजगारी छ, अहिले उद्योग धन्दाहरू बन्द छन्, उत्पादन कार्यहरू बन्द छन्, सेवा क्षेत्रहरू बन्द छन्। त्यसले गर्दाखेरि चाहिँ यसले फेरि अर्को सङ्कट यसले निम्त्याएको छ। गृहमन्त्री थापाले आर्थिक र राजनीतिक सङ्कट तथा सामाजिक असन्तुष्टिको अन्त्य गर्न राष्ट्रिय एकता र राजनीतिक एकताको रणनीतिका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उत्पादनका क्षेत्रहरू, सेवा क्षेत्रहरूलाई हामीले क्रमशः निर्माणका विकास निर्माणका कामहरूलाई हामीले चाहिँ सामाजिक दूरी कायम राखेर चाहिँ हामीले त्यसलाई चाहिँ फेरि चाहिँ सुचारू गर्न सकियो भने चाहिँ यो सङ्कटलाई चाहिँ हामी समाधान गर्न सकिन्छ जस्तो लाग्छ। अर्को कुरा जो क्रमशः जुन सामाजिक यो असन्तोष जो बढ्दै गएको छ, यहाँ मानिसजीले भन्नुभयो अब यहाँ अब यो कोरोना अब मुस्लिम समुदायहरूले फैलाएको अब जस्तो अहिले विश्वमा पनि त्यो देखिएको छ।
थापाले बेरोजगारी सहरबाट गाउँ फर्किने अभियान लगायतका समस्या आर्थिक सङ्कटका कारण बढिरहेको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले वैदेशिक रोजगारीबाट फर्कने श्रमिकहरूको व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। मंगलबार बसेको संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री गेवालीले वैदेशिक रोजगारीमा गएकाहरूमध्ये 10 देखि 30% रोजगारी गुमाउन सक्ने र त्यसबाट उत्पन्न हुने चुनौतीलाई व्यवस्थापन गर्न सरकारले योजना बनाइराखेको बताउनु भएको। उहाँले कोरोना भाइरसको कारण देशभित्रै उत्पन्न हुने बेरोजगारी र बाहिरबाट फर्कनेहरूको व्यवस्थापन चुनौतीपूर्ण भए पनि सरकारले योजनाबद्ध रूपमा काम गर्ने तयारी गरिराखेको उल्लेख गर्नुभयो। त्यही 10 देखि 30% को स्थितिमा हामीले वैदेशिक श्रम बजार गुमाउँछौँ। त्यसको एकैचोटि दुई खालका असरहरू पर्छ। एउटा त्यहाँ कार्यरतहरू ठुलो सङ्ख्यामा चाहिँ रोजगारी गुमाएर आउनुहुन्छ। दोस्रो, यहाँ प्रति वर्ष तयार हुने झन्डै 5 लाखको हिसाबले तयार नेपाली श्रम बजारमा आउने युवा शक्तिले, जसमध्ये झन्डै 3.5 लाख 4 लाखको निम्ति एउटा सहज गन्तव्य बनेको थियो, त्यो पनि साँगुरिन्छ। देशभित्रै पनि बेरोजगारी कायम रहन्छ, बाहिरबाट थपिनेहरूको बेरोजगारको सङ्ख्या झन् बढ्छ र यो बेरोजगारीको व्यवस्थापन हाम्रो निम्ति आउने दिनहरूमा असाध्यै ठुलो चुनौतीको रूपमा रहने कुरा सरकारले गम्भीरतापूर्वक लिएको छ, आकलन गरेको छ। त्यसका निम्ति विभिन्न खालका योजनाहरू पनि तयारीहरू पनि गरिरहेका छौँ। परराष्ट्र मन्त्री गेवालीले कोरोनाका कारण खाडी देशहरूमा बढ्दै गएको कोरोना संक्रमणबाट नेपालीहरूलाई समस्या परेको सम्बन्धमा दूतावासमा निरन्तर सम्पर्क गरी समस्याको समाधान गर्न र आर्थिक समस्यामा पर्नेहरूका लागि राहतको व्यवस्था गर्न काम भइरहेको बताउनुभयो। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 82 पुगेको छ। मंगलबार नेपालगञ्जका थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 82 पुगेको हो। नेपालगञ्जको भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनामा कोरोना संक्रमण देखिएको हो। मंगलबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले 9 वर्षीय बालिका सहित 32, 34 र 55 वर्षीय महिला तथा 22, 30 र 40 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको जानकारी दिनुभयो। नयाँ संक्रमितहरू पोजिटिभ हुनुभएको छ। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल संक्रमितको संख्या 82 पुगेको छ। नेपालमा सबैभन्दा बढी कोरोना संक्रमितको संख्या प्रदेश नम्बर 1 मा 31 जना रहेका छन्। कर्णाली प्रदेशमा अहिलेसम्म संक्रमण देखिएको छैन। प्रवक्ता देवकोटाका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 13,850 जनाको नमुना परीक्षण भएको छ। त्यसैगरी आरडीटी विधिबाट 52,227 जनाको परीक्षण भएको छ। देशैभर गरी अहिले क्वारेन्टाइनमा 21,079 जना रहेका छन्। उपत्यकामा 2 र बाहिर 118 गरी 120 जना आइसोलेसनमा रहेका छन्। कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पनि पीसीआर परीक्षण सुरु गरिएको छ। यो सँगै नेपालमा 18 प्रयोगशालाबाट पीसीआर विधिबाट नमुना परीक्षण सुरु भएको छ। कोरोनाको कहरमा अहिले नेपाली आत्तिएको अवस्था छ। नेपालगञ्ज क्षेत्रमा कोरोना संक्रमितको संख्या बढेपछि अहिले सर्वसाधारण त्रसित भएका छन्। यो त्रासको बीच सरकार नागरिकको सुरक्षा र राहत कार्यक्रममा बढी गम्भीर हुनुपर्नेमा नभएको गुनासो घट्नुको साटो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई अहिले गर्ने अवसर धेरै भएकोमा अवसरको सदुपयोग गर्न नसकेको आरोप लाग्न थालेको छ। नागरिक केन्द्रित सुरक्षा कार्यक्रममा लाग्नुपर्नेमा आन्तरिक राजनीतिमा लाग्नु सिङ्गो को लागि दुर्भाग्य भएको सर्वोच्च अदालतका संविधान विज्ञ डाक्टर रामकृष्ण तिमल सिन्हाले बताउनु भएको छ। सङ्कटकालमा भन्नुहोस्, महामारीमा भन्नुहोस् अथवा आपतको परिस्थितिमा राज्यको भूमिका बाबुआमाको जस्तो, प्यारेन्ट्सको जस्तो हुनुपर्छ। यसलाई प्यारेन्ट्स पेट्रिया अथवा अभिभावकको हैसियतको भूमिका राज्यले खेल्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता छ। किनकि यस्तो अवस्थामा नागरिकहरू निरीह भएका हुन्छन्,
उनीहरूको मानव अधिकार खोसिएको हुन्छ, मानव अधिकार सङ्कुचनमा परेको हुन्छ, अर्थतन्त्र आफैमा सङ्कुचन परेको हुन्छ। त्यसकारण दुईवटा पर्सपेक्टिभ्सबाट, एउटा मानव अधिकारको संरक्षणको हिसाबले, अर्को देशको अर्थतन्त्र र देशको चाहिने लोकतान्त्रिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव नपर्ने, देश कमजोर नहुने हिसाबले काम गर्नुपर्ने हुन्छ। यो गभर्मेन्टले केही गर्न खोजेको छ, तर गर्न खोजेको कुरा पुगेको छैन। एउटा चेत खुलेको छैन गभर्मेन्टको। अर्को डिजाइन र मोडालिटिजहरू क्लियर हुन सकेनन्। कम डायलग र कम कन्सल्टेसनहरू भए र नेपाली नागरिकहरू विशेष गरी जो विदेशमा छन् उनीहरूलाई नेपाल भित्राउने सवालमा र नेपालमै क्वारेन्टाइन अथवा आइसोलेसनमा राख्ने सवालमा सरकारले खेल्नुपर्ने भूमिकामा कमी कमजोरी भएको मैले देखेको छु। राज्यको तयारी पुगेको छैन। म्यासिभ टेस्टिङ हुन जरुरी छ र हस्पिटल्सहरू र इमर्जेन्सी सिचुएसनलाई एड्रेस गर्नुपर्ने कुराहरूमा विचार गर्नुपर्ने छ र राहत वितरणमा विशेष गरी ख्याल गर्नुपर्ने, आफ्नो कार्यकर्तालाई मात्र वितरण गर्ने टाइपको नभएर रियल निडी जसलाई त्यो दिएन भने भगभगै पर्छ, मर्छ, उसले मात्रै पाउने, अरू जो आफै पनि गर्न सक्छ, आफै पनि बाँच्न सक्छ, कुनै न कुनै वैकल्पिक व्यवस्था छ उसले नपाउने किसिमको गर्यो भने राज्यले धेरैलाई यो राहत र चाहिने मान्छेलाई राहत पुर्याउन सक्थ्यो जस्तो लाग्छ। राज्य सङ्कटकालमा भन्नुहोस्, महामारीमा भन्नु, लामो समयदेखि काठमाडौँ उपत्यका पानीको समस्या झेल्दै आएको छ। उपत्यकामा पानीको आपूर्ति गर्न भन्दै मेलम्ची खानेपानी आयोजना सञ्चालनमा छ। वर्षौंदेखि आयोजना पूरा नहुँदा उपत्यकामा वर्षेनी पानीको समस्या थपिँदै गएको छ। वर्षेनी पानीको अभाव झेलेका काठमाडौँ यति बेला कोरोना संक्रमणको कारण थप पानीको समस्या झेल्न बाध्य छ। सरकारले संक्रमणबाट सुरक्षित रहन साबुन पानीले हात धुन भन्दै आह्वान गरे पनि पानीको अभावमा उपत्यकावासीले शास्ति खेपिरहेका छन्। यति बेला कोरोना भाइरसको उच्च जोखिममा मुलुक छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसबाट जोगिन साबुन पानीले पटक पटक हात धुन भनेको छ। कोरोनाको जोखिमबाट सुरक्षित रहन भौतिक दूरीसँगै हात धुन नियमित गरेमा संक्रमण नहुने चिकित्सकको सल्लाह छ। स्यानिटाइजर प्रयोग गर्ने, मास्क लगाउने र साबुन पानीले मिची पटक पटक हात धोएमा संक्रमणबाट सुरक्षित रहन सकिन्छ। तर मुलुकका अधिकांश स्थानमा आम नागरिक पानीको समस्या झेल्दै आएका छन्। यस्तै वर्षौंदेखि पानीको चरम समस्या आएको काठमाडौँ उपत्यकाले कोरोनाको जोखिम बढेपछि थप पानीको समस्या झेलिरहेको छ। काठमाडौँ उपत्यकामा पानीको माग पूरा गर्न भन्दै मेलम्ची खानेपानी आयोजना कार्यान्वयनमा छ। तर वर्षौंदेखि मेलम्ची खानेपानी आयोजना पूरा भने हुन सकेको छैन। राजनीतिक दलको राजनीतिक नारा बनेको मेलम्ची समयमै आइ नपुग्दा कोरोना कहरपछि काठमाडौँले थप पानीको समस्या भोग्न परेको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार दैनिक 43 करोड लिटर पानीको माग छ। हाल लिमिटेडले 95 लाख लिटर मात्रै पानी वितरण गरिरहेको छ। केयुकेएल अन्तर्गत काठमाडौँ उपत्यकामा 22,21,000 धारा जडान छन्। ती धारामा फरक दिन पानी वितरण गरिँदै आएको छ। उपलब्ध हुने पानीमा समेत चुहाडको समस्या उत्तिकै छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले कोरोना भाइरस संक्रमणको जोखिम कायम रहेको बेला पानीको आपूर्ति घटाइदिएको छ। केयुकेएलले प्रत्येक 6 दिनमा उपलब्ध गराउँदै आएको पानी वितरणको तालिका प्रत्येक 10 दिनमा पुर्याएको छ। यो सँगै काठमाडौँ उपत्यकामा यसअघि प्रत्येक 6 दिनमा पानी उपलब्ध हुँदै आएकोमा अब प्रत्येक 10 दिनमा मात्रै पानी उपलब्ध हुने भएको छ। सधैँ पानीको समस्या झेल्दै आएको उपत्यका कोरोना कहरले थप पानीको समस्या बढेको हो। न्यूनतम पानी पनि पुर्याउन नसकेको सरकारले संक्रमणबाट जोगिन पटक पटक साबुन पानीले हात धुन भन्दै सन्देश प्रवाह गरिरहेको छ। कोरोनाको संक्रमणपछि लकडाउन छ। लकडाउनमा मानवीय चहलपहल कम भए पनि दैनिक पानीको माग उत्तिकै बढी छ। यसर्थ कोरोनाबाट सुरक्षित रहन साबुन पानीले हात धो भन्ने सरकारले मेलम्ची छिटो पूरा गर्न विशेष पहल गर्न आवश्यक छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संयुक्त राष्ट्रसङ्घ र विश्व स्वास्थ्य संगठन WHOका नेपाल स्थित प्रतिनिधिले मंगलबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेटवार्ता गरेका छन्। भेटमा राष्ट्रसङ्घका आवासीय प्रतिनिधि भ्यालेरी जुलियान्ड र WHOका प्रतिनिधि डाक्टर जोस भ्यालेन्डरले कोरोना भाइरस नियन्त्रणका लागि नेपालले चालेका कदम र पछिल्लो अवस्थाका विषयमा जानकारी लिनुभएको थियो।
सरकारद्वारा गठित कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहनुभएका उपप्रधानमन्त्री पोखरेलले नेपालको अवस्था र चाल्नुपर्ने आगामी कदमहरूको बारेमा जानकारी गराउनु भएको थियो। उपप्रधानमन्त्री पोखरेलले कोरोना नियन्त्रणका लागि नेपाल सरकारले उच्च सतर्कता अपनाएको र यसको उचित व्यवस्थापनका लागि आवश्यक सबै प्रबन्ध मिलाइएको जानकारी गराउनु भएको रक्षा मन्त्रालयका उपसचिव मनोज कुमार आचार्यले बताउनुभयो। भेटमा राष्ट्रसङ्घ र WHO का प्रतिनिधिले सीमित स्रोत साधनका बीच कोरोना नियन्त्रणमा नेपालले गरेको प्रयास, अत्यावश्यक सामानको उपलब्धताको विषयमा पनि जानकारी लिएका थिए। सीमित साधन स्रोतका बावजुद नेपाल सरकारले कोरोना जस्तो यो महामारीलाई नेपालमा चाहिँ नि अब रोकथाम गर्नको लागि, यसलाई थप फैलिन नदिनको लागि चालिएको कदमहरूको बारेमा प्रशंसा गर्दै संयुक्त राष्ट्रसङ्घको तर्फबाट विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट पनि नेपाल सरकारलाई आवश्यक सहयोगहरू उपलब्ध गराउँदै जाने चाहिँ नि कुराहरू पनि राख्नुभयो। भेटमा उनीहरूले कोरोना नियन्त्रणका लागि नेपाललाई आवश्यक सहयोग गर्ने वचन पनि दिएका थिए। विश्वका अधिकांश देश लकडाउनमा छन्। नेपाल पनि 1.5 महिनादेखि लकडाउनमा छ। लकडाउन विपत्तिको बेला हो। विपत्तिको बेला मुलुक कमजोर वर्गको विषयमा राज्यको विशेष भूमिका हुनुपर्ने हो। तर लकडाउनका कारण स्वदेश र विदेशमा रहेका लाखौं नेपालीहरूको अवस्था नाजुक बन्दा पनि सरकारले प्रभावकारी भूमिका खेल्न सकेको छैन। लकडाउनका कारण दिनभरि काम गरेर बिहान र बेलुकीको जोहो गर्ने वर्गको दैनिकी निकै कष्टकर बन्दै गएको छ। सरकारले राहतको घोषणा गरे पनि विपन्न वर्गको दैनिकीमा सुधार हुन सकेको छैन। सरकारले उनीहरूका अपेक्षा उचित ढंगले सम्बोधन गरिरहेको छैन। त्यस्तै छिमेकी देश भारत लगायत तेस्रो मुलुकमा रहेका लाखौं नेपालीहरू अलपत्र रहेका छन्। तर सरकारले स्रोत साधनको अभाव देखाउँदै स्वदेश फर्काउन सकेको छैन। सरकारको उदासीनताका कारण नागरिकले कष्टकर दैनिकी भोग्न परेको सरकारमाथि आरोप छ। लकडाउनमा प्रभावित चाहिँ जनतालाई चाहिँ बस राहत दिने कुरामा सरकारले चुकेको छ। नेपालीहरू आउने चाहनालाई त सरकारले रोक्नु भएन नि। उहाँले ल्याएर चाहिँ क्वारेन्टाइन राख्नु पर्यो। स्रोत साधनको अभाव भएकै छैन। अब अहिले हामीसँग त बजेट छ नि, विभिन्न शीर्षकमा बजेट छ। अब त्यो बजेट अलिक विकास खर्च गर्नु पनि होइन। अब जेस 15मा नयाँ बजेट आउँछ भने त्यो बजेट त बचेकै छैन हामीसँग। अब त्यो बजेटले सर्वे गर्न सकिन्थ्यो नि राहतमा। हरेक क्षेत्रमा सरकार चुक्यो। त्यो किनभने सरकारसँग बजेटको अभाव होइन, इच्छा शक्ति कम हो। तर सत्तारूढ दलहरू राहत दिने र उद्धार गर्ने कार्यमा नलागेको आरोप अस्वीकार गर्छन्। महामारीको संकट भएकोले राहत वितरणको कार्यमा केही कमी भए पनि समग्रमा सरकारले कार्य गरेको उनीहरूको दाबी छ। विपत्तिको यो महासंकटमा विदेशबाट स्वदेश फर्काउनु सजिलो नभएको सत्तारूढको तर्क छ। पुग्दै नपुगेको नभनु, कम भएको भन्ठान समग्रतामा ठिकै ढङ्गले काम अगाडि बढाएका छन्। जनप्रतिनिधिहरूले ठिकै ढङ्गले काम अगाडि बढाएको अवस्था छ। तर कामका दौरानमा जहाँ जहाँ कमजोरीहरू देखा परेको छ त्यो कमजोरीलाई हटाएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यस्तो बेलामा हामी सबैले आफ्नो सुरक्षाका लागि पनि र अरूको सुरक्षाका लागि पनि आफ्नो आफ्नो ठाउँमा बस्नुपर्ने त्यो खालको व्यवस्थामा हामी रह्यौँ। स्रोत साधनको बहानामा नागरिकलाई अलपत्र पार्नु कुनै पनि राज्यको दायित्व हुन सक्दैन। आफ्ना नागरिक स्वदेशमा हुन् वा विदेशमा, उनीहरूको लागि उद्धार र राहतमा राज्यले जिम्मेवारी लिनै पर्दछ। यस्तो विपत्तिमा चाहिने भनेको राज्य नै हो। ती कमजोर वर्गको अभिभावक पनि राज्य भएकोले विशेष पहल गरी आफ्ना नागरिकलाई राज्य भएको अनुभूति दिन सक्नु पर्दछ। माउन्टेन टेलिभिजनको लागि सामाजिक ब्युरोका साथमा प्रकाश जोशीको रिपोर्ट। देश लकडाउनमा छ। लकडाउनका कारण उत्पादनका क्षेत्रहरू ठप्प छन्। बजार व्यवसाय नै बन्द भएपछि कृषकले उत्पादन गरेको कृषिजन्य वस्तु बजारसम्म पुग्न पाएको छैन। नागरिकको ओठामा थुनिनु पर्ने बाध्यता छ। यद्यपि सरकारले कृषि उपज लगायतका अत्यावश्यक सेवा सञ्चालन गर्न भनेको छ। तर कृषकले आफ्नो उत्पादन बजारमा पुर्याउन नसक्दा कृषि उपज बारीमै फ्याक्नुपर्ने बाध्यता छ। महिनादेखि मुलुक ठप भएको छ। मुलुक ठप भएपछि कृषि उपज बजारसम्म पुग्न सकेको छैन। कृषि उपज बजारमा पुर्याइदिने कुनै पनि निकायले चासो नदेखाउँदा किसानले मार खेप्नु परेको छ। अब बजारमा लाँदा बजारमा खुल्ले छैन पुरै बजार।
अब कहाँ बेच्नु के गर्नु हैन बजार खोलिदिए पो त हुन्थ्यो हाम्रो सबै मान्छे निस्केर खाता हुन्थ्यो। लकडाउनका कारण बजारमा कृषिजन्य वस्तु पर्याप्त मात्रामा छैनन्। शहरमा मानवीय गतिविधि लगभग शून्य छ। यद्यपि बजारमा कृषिजन्य वस्तुको माग नभएको पनि होइन। कृषिजन्य वस्तु किसानले उत्पादन गरे पनि बजार पुग्न पाएको छैन। संघीय सरकारले स्थानीय सरकारलाई कृषि उपजको बजारको सहजीकरण गर्न स्थानीय तहलाई आवश्यक अधिकार स्रोत साधनको उपलब्ध गराउन नसक्दा कृषकले समस्या भोग्नु परेको अर्थविदको टिप्पणी छ। कृषकको उत्पादन स्थल र बजारको सम्पर्क अत्यन्त कमजोर अत्यन्त दुर्लभ भएको कारणले हो। त्यो बजार सम्पर्क राम्रो गर्नुपर्छ र बजार सम्पर्कको कारणले किसानलाई मूल्य लाभ हुनुपर्छ भन्ने आवाज अहिले प्रखर रूपमा उठाउनु पर्ने बेला आएको छ र कृषि मन्त्रालयले स्थानीय नगरपालिकाहरू मार्फत कृषि उपजको भण्डार गरेर केही समय बजारमा पुग्नुभन्दा केही समयसम्म राख्न सकिने प्रबन्ध प्रत्येक गाउँपालिका नगरपालिकामा हुनुपर्ने पूर्वाधार त्यस्तो किसिमको पूर्वाधार तयार गर्न लगानी गर्नु पर्यो। सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ। सरकारले हरेक बजेटमा कृषिका कुरा गर्छ तर बजेट सम्बोधन हेर्दा 3% पनि छैन। कृषि जस्तो विषयमा स्थानीय तहलाई अधिकार र स्रोत उपलब्ध गराउन नसक्दा किसानले मार खेप्नु परेको हो। महामारीको जोखिम बढेपछि सरकारले सहसचिवको संयोजकत्वमा द्रुत कार्यदल गठन गरेको छ तर कार्यदल स्थानीय कृषक समक्ष पुग्न सकेको छैन। यद्यपि मन्त्रालयले स्थानीय सरकारले सहजीकरण गर्नुपर्ने बताउँदै आएको छ। आफ्नो ओडामा उत्पादन भएको कुरा त्यही ओडामा बेचबिखनको लागि स्थानीय तहले नै हो। केन्द्र सरकारले त्यहाँसम्म गएर त्यो लेभलको काम गर्न भ्याउँदैन के र त्यो कुरा चाहिँ महसुस गरिदिनु पर्यो र त्यो हिसाबले सहजीकरण चाहिँ ओडामै गर्नु पर्यो, गाउँपालिकामा गर्नु पर्यो, नगरपालिकामा गर्नु पर्यो। त्यो गर्दा साथ सहजीकरण हुन्छ र ती सहजीकरण गर्दा पनि नहुने अवस्था हामीले गर्छौँ। कृषकले उत्पादन गरेको कृषिजन्य वस्तुले बजार नपाउँदा कृषकहरूलाई समस्या भएको हो। सङ्कटको बेलामा कृषकलाई उत्साहित बनाउनका लागि सरकारले कृषकको उत्पादन गरेको वस्तुको उचित मूल्य र बजारसम्मको सहजीकरणको भूमिका निर्वाह गर्न जरुरी छ। 3 तहको सरकार मध्ये स्थानीय सरकार नै जनताको नजिकको सरकार भएकोले स्थानीय सरकारले अझ बढी मनन गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको साथमा रामनिवास यादवको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण एवं रोकथामका लागि जारी भएको लकडाउनको आज 44औं दिन पुगेको छ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउनको 44 दिनसम्म आइपुग्दा जनजीवन प्रभावित भएको छ। लकडाउनको 44औं दिन आज पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशैभरका शहर बजार सुनसान रहेका छन्। प्रहरीले लकडाउनलाई पूर्ण पालना गराउन चेक जाँचलाई कडाई गरेको छ तर सडकमा अत्यावश्यक सवारी साधन, कर्मचारीका सवारी साधन, ढुवानीका सवारी साधनको चाप बढेको छ। काठमाडौँ उपत्यकामा अत्यावश्यक र पास बाहेक सवारी साधनको भीड बढ्दै गएको छ। अनावश्यक रूपमा सञ्चालन गरिएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। मंगलबार उपत्यकाका भित्री सडकहरूमा केही पसलहरू खुलेका थिए। सरकारले यही वैशाख 25 गते बिहीबारसम्म लकडाउनको घोषणा गरेको छ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको पूर्ण पालना गरिएको छ। विभिन्न स्थानीय तहले खाद्य तथा तरकारी र फलफूल पसल खोल्नका लागि समय तालिका बनाएका छन्। राजमार्ग पनि प्राय सुनसान रहेका छन्। अत्यावश्यक बाहेक लामो दूरीका सवारी साधन चलेका छैनन्। सरकारले कृषकको लागि आवश्यक बिउ, मल लगायतका वस्तुका लागि सूचीकृत कम्पनीहरू छनौट गरेको छ तर त्यही सूचीकृत कृषि सहकारी संस्थाले उन्नत जातको बिउ बिक्री गरेका छैनन्। धानको मौसम आएसँगै कृषकले सूचीकृत संस्थाले होइन किराना पसलले बिक्री गरिरहेका छन्। यस्तै धानको बिउ बिक्री कञ्चनपुरका किराना पसलहरूले गरिरहेका छन्। धानको बिउ बिक्री गर्नका लागि सरकारले निश्चित संस्था सूचीकृत गरेको हुन्छ। सूचीकृत संस्था वा कम्पनी बाहेक अन्यले धानको बिउ बिक्री गर्न पाइँदैन तर कञ्चनपुरमा किराना पसलले धानको बिउ बिक्री गरिरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 मा रहेको श्री सर्वोदय कृषक बहुमुखी सहकारी संस्था लिमिटेडले बिउ बिक्रीको जिम्मेवारी पाए पनि कृषकलाई बिउ उपलब्ध गराएको छैन। संस्थाले बिक्री गर्नुपर्ने बिउ किराना पसलले गरिरहेको छ। अब हामीले किसानलाई चाहिँ जानकारी नभइकन हाम्रो गाउँको यो सहकारीले चाहिँ बीज
बाहिर वडाहरूमा लगेर बिक्री गरेको, पसलहरूमा लगेर बिक्री गरेको पाइएको छ। न यहाँ वडासित समन्वय छ, न यहाँ कृषिको हाम्रो कृषकहरूसँग समन्वय गरेका छ। यो आफू खुसी यिनीहरूले चाहिँ आफू खुसी गरेर चाहिँ यो कार्य भएको छ। सहकारी संस्थाले कुनै पनि सामग्री किनबेच गर्दा सूचना निकालेर र रसिद काटेर मात्र बेच्न पाउँछ। तर सर्वोदय सहकारीले भने न सूचना नै निकालेको छ, न त धानको बिउ बेचेको बिल नै काटेको छ। सहकारी संस्थाको बिक्री डिपो निश्चित समयका लागि मात्र खुल्ने भएकोले कृषकको सहयोगका लागि बिक्री गरेको व्यवसायीको प्रतिक्रिया छ। धान उद्देश्य त के होइन, अलि भन्ने यो त धान मिल्ला छैन होइन, त्यो धान मिल्ला छैन। अलि उहाँ अलि के भने 1-2 रुपियाँ आउला भनेर मात्र गरे ल्याएँ मैले होइन। बिल चाहिँ मैले अहिले चाहिँ उहाँबाट मैले खालि धान मात्र लिएर आएको होइन। बिल चाहिँ पछि ल्याउँला भनेर म उहाँसँगै त जानै पाएको छैन मैले। त्यो अन्त मैले धानै बेचेको पनि छैन अहिलेसम्म। किराना पसलमा धानको बिउ किन्दा सहकारीको लोगो लगाएको भेटिएपछि खोज तलास गर्दा सहकारीले बेचेको पुष्टि भएको बताइएको छ। धानको बिउमा मनपरी भएपछि वडा कार्यालयले नियन्त्रणमा लिएको बताएको छ। कोरोनाको संक्रमणको अवस्थामा हाम्रो कृषि सहकारीले गाउँघरमा किसानहरूलाई सहज रूपमा बिउ बिजन वितरण गर्नुपर्ने अवस्थामा उहाँले चाहिँ सहकारीको कार्यालयमा हेर्दाखेरि, गोदाममा हेर्दाखेरि 2 बोरा मात्रै बाँकी रहन लागेको, 12 कुन्टल चाहिँ हल्दोखाल ट्र्याक्टरमा लोड भइरहेको अवस्था। उता सहकारीले बिउको विषयमा जानकारी लिँदा गाउँमा धानको बिउ खपत नहुने भएकोले किराना पसललाई जिम्मा दिएको प्रतिक्रिया दिएको छ। लकडाउनको समयमा अफिस बन्द हुँदा सबै पदाधिकारी उपस्थित हुन नसक्ने भएकोले सूचना प्रकाशित गर्न नसकेको सहकारीका उपाध्यक्ष शिवराज जोशीको प्रतिक्रिया छ। हामी त उनीहरूलाई अहिले बिउ छान्ने टाइम पनि भएको छैन। हाम्रो यहाँ 10 गते भन्दा पहिले जेठको कसैले मतलब बिउ राख्दैन बेर्ना। त्यही भएर हाम्रो अब यो यसको लास्टतिर ज्ञान केन्द्रबाट पनि हामीले बिउ उपलब्ध गराउँदैछौँ। धानको मौसम सुरु भएको छ। कृषक धानको बिउको खोजीमा छन्। बिउका लागि सरकारले निश्चित कम्पनी र संस्थालाई सूचीकृत गरे पनि कृषि सहकारीले कृषकलाई बिउ उपलब्ध गराउँदैनन्। तर निश्चित किराना पसलले धानको बिउ बिक्री गरिरहेका छन्। यसर्थ बिउमा भएको अनियमिततालाई छानबिन गरी सूचीकृत संस्थाबाट मात्रै बिउ उपलब्ध हुने व्यवस्था गर्न जिम्मेवारहरूको कानमा बतास चलोस्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लकडाउनको अवधि थपिँदै जाँदा 12मा भने वन र वन्यजन्तु सुरक्षाको चुनौती बढ्दै गएको छ। लकडाउनको मौका छोपी वन र वन्यजन्तु तस्करहरूको सक्रियता बढेसँगै सुरक्षामा चुनौती थपिएको हो। पछिल्लो समय 12मा वन र वन्यजन्तु तस्करीका घटना बढ्न थालेपछि डिभिजन वन कार्यालय सिमरा 12ले वन गस्तीमा सक्रियता बढाएको छ। लकडाउनको मौका छोपेर घरेलु हतियार सहित वन र वन्यजन्तु तस्करीमा संलग्न 12 जनालाई डिभिजन वन कार्यालय 12ले पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको छ। गत चैत्र 11 गतेदेखि जारी लकडाउनका कारण वन कार्यालयका अधिकांश कर्मचारी बिदामा भएको मौका छोपेर वन वन्यजन्तु तस्करी र वन क्षेत्रमा आगजनीका घटना समेत बढेको छ। अहिले गस्तीमा हिँडेका वन रक्षकहरूलाई कोरोना संक्रमणबाट बचेर काम गर्न थप चुनौतीपूर्ण भएको छ। लकडाउन जारी हुने बित्तिकै वन क्षेत्रमा चाहिँ त्यसको प्रत्यक्ष असर परेको देखिन्छ। वन क्षेत्रमा चाहिँ चोरी तस्करी सिकारीका घटनाहरू चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्थामा हामीले चाहिँ यो वन कार्यालयले सम्पादन गर्ने 3वटा काममध्ये संरक्षणको कामलाई चाहिँ मूल चाहिँ प्रायोरिटीमा राखेर चाहिँ हामीले सुरुवात गरेका छौँ। निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भित्रको वन सबैभन्दा बढी जोखिममा रहेको वन कार्यालयले जनाएको छ। वनभित्रको घना बस्ती र चौतर्फी रूपमा खोलिएको बाटोका कारण निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भित्रको वन बढी जोखिममा रहेको हो। पछिल्लो समय कार्यालयको काम प्राय ठप्प भएकोले वन रक्षक र केही कर्मचारीहरूको समूह बनाएर 24 घण्टा समूहगत गस्ती गरिरहेको प्रमुख वन अधिकृत मन्जुर अहमदले जानकारी दिनुभयो। लकडाउनको समयमा वनमा चाहिँ चोरी तस्करी व्यापक बढेको हुनाले हामीले डिभिजन वन कार्यालय 12 अन्तर्गतको
क्षेत्रलाई चाहिँ अति संवेदनशील क्षेत्रलाई चाहिँ मुख्य चाहिँ केन्द्रबिन्दु बनाएर हामीले चाहिँ स्विप अपरेसन, यो नियमित पेट्रोलिङ 24 घण्टा राति दिउँसो हामीले चाहिँ पेट्रोलिङ गस्ती गर्ने व्यवस्था मिलाएका छौँ। लगातारको लकडाउनले जिल्लामा अत्यावश्यक सेवा बाहेक सबै गतिविधि ठप्प भएको मौका छोपेर वनमा बँदेल, चित्तल, नीलगाई र चराचुरुङ्गीको शिकार पनि बढेको छ। बारामा 47,182 हेक्टर वन क्षेत्र रहेको छ, जसमा 41 वटा सामुदायिक वन, 4 वटा साझेदारी वन र पर्सा राष्ट्रिय निकुञ्ज रहेका छन्। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताका साथमा जिल्ला ब्युरोको रिपोर्ट। कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि मुलुक लकडाउनमा छ। लकडाउनको आज हामी 44औं दिनमा छौँ। एक्कासी यो विपदको घडी, यो जोखिमको घडी आइसकेपछि हजारौं नेपालीहरू विभिन्न ठाउँहरूमा अल्पत्र परेको अवस्था छ। अन्तर्राष्ट्रिय मुलुकहरूलाई हेर्ने हो भने आफ्ना नागरिकहरूलाई हवाई उडान मार्फत विभिन्न प्रयोग गरेर आफ्ना नागरिकहरू स्वदेश फिर्ता लगेको अवस्था छ। तर नेपालीहरू भने विभिन्न ठाउँमा अल्पत्र परेका छन्। हजारौं नेपालीहरू सीमा पारी अल्पत्र परेको अवस्था छ। त्यस्तै भारतमा रोजीरोटीको लागि, रोजगारीका लागि गएका कतिपय नेपालीहरू 9 दिन 10 दिनसम्म हिँडेर स्वदेश फर्किएका छन्। तर नेपाल आउँदाखेरि पनि बीच बाटोमा अल्पत्र परेको अवस्था छ। खानेकुराको अभाव भइरहेको छ। त्यस्तै 40 जना नेपालीहरू भारतबाट मजदुरहरू नेपाल प्रवेश गरेका थिए र मध्यपुरको एउटा बगैँचामा आएर उनीहरू अल्पत्र परेको अवस्था छ र उनीहरूले आफूहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो, सुरक्षाको व्यवस्था गर्नु पर्यो भन्ने माग समेत गरिरहेका छन्। अब पछिल्लो जानकारी के छ, हामी यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा कपिलवस्तु सहकर्मी शम्भु माली हुनुहुन्छ। शम्भुजी सुन्दै हुनुहुन्छ? कोभिड-19 कोरोना भाइरसको संक्रमणले विश्व नै आजित भइरहेको अवस्था छ। यस्तो अवस्थामा हजारौं नेपालीहरूलाई निकै समस्या परेको छ। स्वदेशभित्र भएका श्रमिक असहायलाई खानेकुरा छैन भने कतिपय नेपालीहरू विदेशमै अल्पत्र परेको अवस्था छ। हामी यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। शम्भुजी सुन्दै हुनुहुन्छ? दर्शकबिन, हामीले हाम्रो कपिलवस्तु सहकर्मी शम्भु मालीसँग एउटा मर्यादापुरको एउटा बगैँचामा अल्पत्र परेका नेपालीहरूको अवस्था के छ भन्ने विषयमा जान्ने प्रयास गरेका थियौँ। तर प्राविधिक कारणले हामी उहाँसँग जोडिन सकिरहेका छैनौँ। हामी केही छिनपछि उहाँसँगको सम्पर्कमा जोडिने नै छौँ र के उनीहरूको अवस्था के छ, कसरी राखिएको छ, यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। शम्भुजी सुन्दै हुनुहुन्छ? हजुर। शम्भुजी? हेलो। हजुर। शम्भुजी, अब मर्यादापुरको एउटा बगैँचामा 40 जना नेपालीहरू भारतबाट आएका मजदुरहरू अल्पत्र परेको अवस्था छ भनिएको छ। कस्तो छ उनीहरूको अवस्था, कसरी बसिरहेका छन्, जानकारी गराउनुहोस्। मैले कपिलवस्तुको 93 किलोमिटरको सीमा नाकामा 150 भन्दा बढी नेपाली नागरिकहरू सीमा नाकामा अल्पत्र परेका छन् र हिजो राति नै भारतीय प्रहरीले उहाँहरू ल्याएर ठ्याक्क सीमा नाकामा छोडिदिएको छ र उहाँहरू 2 मिनटको 10 गजा पार गरी नेपाल प्रवेश गरेका छन्। उहाँहरू ठ्याक्कै 10 गजाको छेउमा एउटा बगैँचामा अल्पत्र रूपमा परेको छन् र पानी पर्दैछ। उहाँहरूलाई खाने जस्ता केही गरिएको छैन। उहाँहरूले के भन्नुहुन्छ भने मलले क्वारेन्टाइनमा पठाउनु, हामी क्वारेन्टाइनमा बस्छौँ। यति हुँदा हुँदै पनि यहाँ नेपाल सरकारले कुनै पनि किसिमको पाल गरेको छैन। यहाँ मान्छेहरू नाराबाजी गर्दैछन्, आन्दोलन गर्दैछन्। उहाँहरूले भन्नुहुन्छ हामीले क्वारेन्टाइनमा राख्नुहोस्, हामीले खाना पाएको छैन, हामीले बस्न पाएको छैन, हामीले सुत्न पाएको छैन। यी समस्याले गर्दा
अहिले कपिलवस्तुको नाकामा 3 ठाउँमा चाहिँ यस्तो समस्या चाहिँ ठुलो रूपमा आएको छ। शम्भुजी, जसरी उनीहरूलाई खानेकुराको अभाव छ त्यस्तो अवस्थामा त्यहाँ रहेको स्थानीय प्रशासन, सङ्घीय स्थानीय सरकार, गाउँपालिका, नगरपालिकाहरूले उनीहरूलाई खाद्यान्नको अभाव 1-2 छाक टार्ने व्यवस्था केही गरेका छैनन्? हामीले गृह मन्त्रालयको सूचना अनुसार भारतबाट कानुनी रूपमा आएकालाई खाना खुवाउने, उहाँलाई क्वारेन्टाइनमा राख्ने, तर उहाँहरूलाई कानुनी रूपमा आउनु गएको छैन। खुला बार्डर भएको नाताले इन्डिया सरकारले ल्याएर उहाँलाई बर्डरमा छोडिदिएछ र बर्डरबाट उहाँहरू नेपालमा आउनुभयो। नेपालमा आइसकेपछि उहाँहरूलाई कानुनी रूपले मान्यता पाएको छैन। कानुनी रूपले मान्यता नपाइसकेपछि उहाँलाई खाना खुवाउने, क्वारेन्टाइनमा राख्ने, त्यसले गर्दा समस्या अहिले भइरहेको छ र कुनै पनि छैन निकायले पाल गरेको देखिएन। तथापि अहिले बिहान यशोधरा गाउँपालिकाले टेन्टको व्यवस्था गर्दैछ र उहाँहरूलाई खानाको व्यवस्था पनि गरेको जस्तो अहिले अवस्था आउँदैछ। शम्भुजी, उनीहरूका जसरी एउटा बगैँचामा अलपत्र परेका छन् उनीहरू भनिएको छ, ती अलपत्र परेकाहरूलाई निश्चित ठाउँमा व्यवस्थापन गर्नको लागि घर जाने समय नहुँदासम्म, उनीहरू घर नजाँदासम्मको लागि चाहिँ उनीहरूलाई निश्चित केही ठाउँमा राख्नको लागि केही पहल भइरहेको छ? रिपोर्टिङको क्रममा केही जानकारी पाउनु भएको छ? अहिलेसम्म म चाहिँ ठ्याक्कै यही दसगतामा छु। अहिलेसम्म उहाँहरूलाई दसगताकै एउटा बगैँचामा अल्पत्रमा पर्नुभएको छ। उहाँलाई खाने बस्ने केही व्यवस्था छैन। रातभरि उहाँहरूले बगैँचामा बिताउनु भयो, पानी परेछ, पानीमा रुझ्नुभयो उहाँहरूले। उहाँहरूलाई केही व्यवस्था भएको छैन र उहाँहरूलाई स्थानीय निकायले जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ सहयोग गर्न भनेको र यो प्रशासनले भन्छ उहाँहरू कानुनी रूपमा आउनु भएको छैन। उहाँहरूले हामीले भन्दैनौँ, हामीले उहाँलाई बर्डर पारी नै पठाउनु पर्छ। नेपालले बर्डर पारी पठाउने, इन्डिया पठाउने, इन्डियाले ल्याएर नेपालमा छोड्ने, यो दोहोरो कुरा अलिकता प्रशासनिक कुरा नमिलेर यहाँ अलिकता धेरै गाह्रो भएको महसुस गरिएको छ म्याडम। शम्भुजी, उहाँहरू सबैजनाले हामीलाई क्वारेन्टाइनमा राख्नु पर्यो भनेर, चेक जाँच गर्नु पर्यो भनेर गुनासो पनि गरिरहनु भएको छ, आवाज पनि उठाइरहेको भनिएको छ। यस्तो अवस्थामा उहाँहरूलाई क्वारेन्टाइनमा राख्नको लागि, चेक जाँच गर्नको लागि कुनै किसिमको पहल भएको छ? उहाँहरूले भन्नुहुन्छ हामीले क्वारेन्टाइनमा राख्नुहोस्, हामी बस्न तयार छौँ, तर यहाँ 150 जनाको ठुलो प्रमाणमा मान्छेहरू गएका छन्। त्यो मान्छेहरूलाई प्रशासनले चाहिँ अनुमति दिएको छैन, क्वारेन्टाइनमा राख्नको लागि अनुमति दिएको छैन। उहाँहरू भन्नुहुन्छ या त हामीले क्वारेन्टाइनमा राख्ने, या त अहिले पनि आवाज आइरहेको छ उहाँहरूको, जसले आवाज तपाईँ सुन्नुभयो होला। उहाँहरू भन्छ नेपाल सरकारले हामीलाई गोली ठोक, हामीलाई गोली ठोक अथवा हामीलाई क्वारेन्टाइनमा राख, हामीलाई घर पुगाउने वातावरण मिलाऊ। यति भन्दा पनि प्रशासनले कुनै पनि किसिमको पाल गरेको छैन। शम्भुजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा कपिलवस्तु सहकर्मी शम्भु माली। वैदेशिक रोजगारीको सिलसिलामा भारत पुगेका 40 जना नेपालीहरू हिजो मर्यादापुरको एउटा बगैँचामा आएका छन्। 9-10 दिनको हिँडेर आएर उनीहरू बगैँचामा अलपत्र परिरहेको अवस्था छ। उनीहरूसँग खाद्यान्न पनि छैन, खानेकुरा पनि छैन, साथसाथमा आफूलाई चेक जाँच गर्नु पर्यो, क्वारेन्टाइनमा राख्नु पर्यो भनेर उनीहरूले गुनासो गरिरहेका छन्। तर पनि त्यहाँ भएको स्थानीय प्रशासनले कुनै पनि किसिमको समन्वय गरिरहेको छैन। हामीले यो विषयमा जान्ने प्रयास गरेका थियौं। अब बाँकी समाचार। निजी तथा आवासीय विद्यालयहरूको संगठन नेपाल प्याप्सनले माध्यमिक शिक्षा परीक्षा एसीई को ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्ने आग्रह गरेको छ। कोरोना भाइरसका कारण परीक्षा सञ्चालन गर्ने अवस्था नभएको भन्दै प्याप्सनले मंगलबार विज्ञप्ति मार्फत यस्तो आग्रह गरेको हो। विद्यालयहरूमा भएका आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्राथमिकीकरण गरी ग्रेड सिट र प्रमाणपत्र दिने व्यवस्था गर्न उपयुक्त हुने प्याप्सन केन्द्रीय कार्य समितिको निष्कर्ष रहेको विज्ञप्तिमा उल्लेख छ। यसका लागि आवश्यक कानुनी अडचन फुकाउन समेत प्याप्सनले सरकारसँग आग्रह गरेको छ। उक्त व्यवस्था 2076 सालको एसीई का लागि मात्रै लागू हुने गरी कानुनी प्रावधान मिलाउनु पर्ने प्याप्सनको सुझाव छ। चैतको पहिलो साताका लागि तय भएको एसीई परीक्षा नोभल कोरोना भाइरसका कारण अन्तिम समय स्थगित भएको थियो।
लकडाउनको अवधिमा नेपालभर समग्र अपराधका घटनामा 90% कमी आएको छ। तर यस अवधिमा महिला र बालबालिका भने घर आसपासमै असुरक्षित हुन थालेका छन्। लकडाउनको पहिलो दिन 11 चैतदेखि अहिलेसम्म 76वटा बलात्कार तथा 10वटा बलात्कार प्रयासका घटना भएको प्रहरीको तथ्याङ्क छ। लकडाउनको समयमा जबरजस्ती करणी र घरेलु हिंसाका घटना प्रहरीमा धेरै दर्ता भएका छन्। महामारी रोक्न विश्वका प्राय सबै मुलुकले लकडाउन गरेका छन्। नागरिकहरूको स्वास्थ्य र सुरक्षाका लागि गरिएको लकडाउनका समयमा अप्रत्याशित रूपले बढेका घरेलु हिंसाका घटनाले धेरैको ध्यान आकर्षण गरेको छ। नेपालमा यो अवधिमा प्रदेश 1, बागमती प्रदेश र प्रदेश 5 मा 16वटा बलात्कारका घटना प्रहरीमा दर्ता भएका छन्। प्रदेश 2 मा 12, सुदूरपश्चिममा 10, कर्णालीमा 9 र गण्डकी प्रदेशमा 6वटा घटना दर्ता भएका छन्। यो अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 5वटा घटना भएका छन्। लकडाउन अघिको अवस्थामा बलात्कारका घटना औसतमा दैनिक 6वटा हुन्थे। तर कर्णाली प्रदेशमा भने अहिलेसम्म यस्तो अवस्था नआएको बताउनुहुन्छ सामाजिक विकास मन्त्री दल रावल। स्थानीय प्रशासन पनि अत्यन्तै चुस्त दुरुस्त रूपले लाग्नु भएको छ। 10 जिल्लाका प्रशासन प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू अत्यन्त राम्ररी लाग्नु भएको छ। किनभने हामीले यहाँ चाहिँ प्रदेश स्तरको जुन परिषदको बैठक पनि एकदमै फास्ट गर्ने, सानो सानो समस्या आउँदा बित्तिकै बसेर निरूपण गर्ने ढङ्गले नै बसेका छौँ। क्वारेन्टाइनमा आजका दिनसम्म भन्ने हो भने करिब आजका दिनमा पनि हाम्रा क्वारेन्टाइनमा 5000को हाराहारीमा चाहिँ हाम्रा नागरिकहरू चाहिँ हाम्रा क्वारेन्टाइनमा हुनुहुन्छ। स्थानीय तहले बनाएका क्वारेन्टाइनहरू, प्रदेश सरकारले बनाएको क्वारेन्टाइन, स्थानीय प्रशासनले बनाएको क्वारेन्टाइनमा हुनुहुन्छ। आजका दिन चाहिँ यस्ता अप्रिय घटना घटेका छैन। अहिले महिला र बालबालिका हिंसाको जोखिममा परेका छन्। अन्य अपराध 90% घट्दा बलात्कारका घटना भने आधा मात्रै घटेको छ। प्रहरीको तथ्याङ्क अनुसार लकडाउनको अवधिमा औसतमा दैनिक 3 भन्दा धेरै बलात्कारका घटना भएका छन्, जसमा धेरै बालिका छन्। धेरैजसो बलात्कारका घटना आफन्त तथा छिमेकीबाट भएको प्रहरीले जनाएको छ। लकडाउनको समयमा परीक्षणका लागि क्वारेन्टाइनमा राखिएका महिलामाथि क्वारेन्टाइनभित्र नै हिंसा हुने गरेको पनि पाइएको छ। तर नुवाकोटमा भने त्यस्तो पाइँदैन। लैङ्गिक हिंसा खालको नगरपालिकामा मुद्दा आएकै छैन। मलाई लाग्छ त्योभन्दा अगाडि चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ बरु केही मुद्दाहरू यो नियमित आउने केही खालका कुराहरू घरायसी गाउँका कुराहरूको समस्या लिएर आउँथे भने अहिले यो क्वारेन्टाइनको कारणले गर्दा मान्छे घरबाट बाहिर निस्किनु नपर्ने भएको कारणले हुनसक्छ झगडाका कुरा पनि आउँदैन, लैङ्गिक हिंसाका कुराहरू पनि आएको अवस्था छैन। इटालीकी एकजना महिलाले घर बस्दा अफिसको काम गरे भन्दै गर्दा उनका प्रेमीले पिटेको खबर पर्दा लाग्यो देशका फरक, महिला फरक, देश फरक, महिला फरक, समाज फरक, तर हिंसा खेप्ने महिलाको जमात अकल्पनीय रूपले ठूलो छ। साधारणतः परिवारभित्र जो बलियो हुन्छ घरको व्यवस्था उसको निर्णयले चल्छ र हिंसा हुने सम्भावना पनि उसैबाट हुन्छ। शिक्षा, विज्ञान तथा प्रविधिको प्रयोगसँगै धेरै कुरामा परिवर्तन आयो, तर आम मानिसको महिलालाई हेर्ने मनोविज्ञानमा परिवर्तन नआउँदासम्म महिला हिंसाका घटनामा कमी आउन सक्दैन। संसद सचिवालयका महासचिव भरत राज गौतमले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार संसदको महासचिवमा नियुक्त हुनुभएका गौतमले मंगलबार पद तथा गोपनीयताको शपथ लिनुभएको हो। गौतमलाई सभामुख अग्निप्रसाद सापकोटाले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव गौतमले संविधान र कर्मचारी नियमावलीमा भएको व्यवस्था अनुसार आफ्नो कर्तव्य वफादार भएर निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। संघीय संसदको महासचिवको रूपमा मैले जे जस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ मलाई दिएको संविधानको हाम्रो संविधान नियमावलीको व्यवस्था र हाम्रो कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थालाई ध्यानमा राखेर एकदम व्यावसायिकताका साथ मैले सम्पन्न गर्ने चाहिँ प्रण गरेँ। शपथ ग्रहण कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायतका विभिन्न पार्टीका संसदीय दलका नेता, सचेतक र समिति सभापतिहरूको सहभागिता रहेको थियो। शपथ ग्रहणपछि गौतमले मंगलबार पदभार समेत ग्रहण गर्नुभएको छ। गौतमलाई राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा र प्रतिनिधि सभाका सभामुख सापकोटाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले महासचिवमा नियुक्त गर्नुभएको थियो।
लकडाउनका समयमा सावधानीपूर्वक पूर्वाधार विकास आयोजना अघि बढाउन सरकारले भनेको छ। यस्तै सडक विभागले पनि सडक मर्मत र निर्माण गरेको छ। विशेष गरी राजधानीमा सडकहरू सुधार भइरहेका छन्, तर काठमाडौँ महानगरका सडक चिल्ला र रङरोगन भइरहँदा सार्वजनिक शौचालयको मर्मत र निर्माणमा काठमाडौँ महानगर बेखबर छ। सडक चिल्ला र रङरोगन भइरहँदा नजिकैको शौचालयको अवस्था दयनीय छ। सार्वजनिक शौचालय लकडाउनका बेला निर्माण तथा मर्मत गर्न सकिने भए पनि यसतर्फ काठमाडौँ महानगरले ध्यान दिन सकेको छैन। पर्यावरणीय तथा सरसफाईको हिसाबले शौचालय व्यवस्थापन महत्वपूर्ण भए पनि महानगर बेखबर छ। लकडाउनको मौकामा सार्वजनिक शौचालय निर्माणमा महानगरले पहल गर्नुपर्ने विज्ञको सुझाव छ। सार्वजनिक शौचालय काठमाडौँमा एक त ज्यादै कम छ र त्यसमाथि पनि भएका पनि जान नहुने खालको छ। यसको सम्भार र मर्मतका कामहरू विशेष गरेर अहिले यो बन्दको बेलामा गराउँदा निकै राम्रो हुन्थ्यो। कयौँ मजदुरहरू छन् जो अहिले वास्तवमा ज्यादै दयनीय अवस्थामा बस्नु परिरहेको छ, राहत पनि राम्रोसँग पाइरहेका छैनन्। उनीहरूलाई सुरक्षित तवरले, व्यवस्थित ढङ्गले, सुरक्षाका साथ सुरक्षित तवरले यस्तो खालको मर्मतहरू काममा लगाइँदाखेरि उनीहरूलाई पनि फाइदा, अरूलाई पनि फाइदा हुने किसिमबाट अहिले सजिलोसँग निर्माण अथवा मर्मतहरू हुन सक्थ्यो। राजधानीको जनघनत्व बढी छ। मानवीय चहल पहल बढी हुने संघीय राजधानीमा सार्वजनिक शौचालय व्यवस्थित नहुनु लज्जाको विषय हो। सफा र हरित सुन्दर बनाउन भन्दै काठमाडौँ महानगरले वर्षेनी अरबौं खर्चिँदै आएको छ, तर न्यूनतम शौचालय पनि नबन्दा शहरको विकास कस्तो छ? विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 300 मिटरमा एउटा सुविधा सम्पन्न सार्वजनिक शौचालय हुनुपर्छ, तर राजधानीमा मापदण्ड लागू भएको छैन। यद्यपि काठमाडौँ महानगरपालिकाले सार्वजनिक शौचालयलाई व्यवस्थित बनाउने भन्दै आए पनि हालसम्म कार्यान्वयन गर्न सकेको छैन। लकडाउनका बेला निर्माण तथा मर्मतको काम गरी व्यवस्थित गर्न सकिने भए पनि महानगरलाई राहतको कुन्तुरो बाँड्न भ्याइ नभ्याइ छ। अब यो सार्वजनिक शौचालय जो चाहिँ अहिले चाहिँ मान्छे उपस्थित नभएको अवस्थामा हामीले गर्न सकिन्छ, अझ व्यवस्थित गर्न सकिन्छ, अझ राम्रो मर्मत सुधारहरू गर्न सकिन्छ। यही मौकामा गर्नुपर्ने पनि हो। त्यसकारण चाहिँ अब हामीलाई पास यदि उपलब्ध छिटै गरायो भने त्यो कामहरू हामी मर्मतदेखि लिएर अन्य काम पनि बिस्तारै हामी सुरु चाहिँ गर्छौँ। शौचालय मानवीय न्यूनतम अनिवार्य आवश्यकता भए पनि राज्यका जिम्मेवारहरूले ध्यान दिन नसक्दा शौचालय जस्तो पूर्वाधारको समस्या छ। शौचालयको अभावमा नागरिकले समस्या भोग्न मात्रै होइन, न्यूनतम विकासको अवस्था समेत दर्शाउने भएकाले राजधानीमा सार्वजनिक शौचालयको निर्माण तथा मर्मतका लागि लकडाउनको भरपूर उपयोग गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोका साथमा अप्सरा गौतम, काठमाडौँ। जिल्ला प्रहरी कार्यालय इलामले विस्फोटक पदार्थ सहित नेत्र विक्रमचन्द विप्लव नेतृत्व माओवादीका जिल्ला इन्चार्ज र 2 जना कार्यकर्ता पक्राउ गरेको छ। इलामको माई नगरपालिका 9 बोरुङबाट ठूलो परिमाणमा विस्फोटक पदार्थ सहित विप्लव नेतृत्वका जिल्ला इन्चार्ज पुष्प कोइराला र कार्यकर्ता पासाङ शेर्पा र पासाङ तामाङलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय इलामले मंगलबार पत्रकार सम्मेलन मार्फत पक्राउ परेका विप्लव कार्यकर्ताहरूलाई सार्वजनिक गरेको हो। पक्राउ गर्ने क्रममा गैराती करिब 12 बजे सुरक्षाकर्मी र उनीहरूबीच भिडन्त समेत भएको प्रहरीले जानकारी दिएको छ। इलाम जिल्लाको इन्चार्ज तथा उहाँ चाहिँ यो ब्युरोको सदस्य, मेची ब्युरोको सदस्य, विप्लव प्रतिबन्धित विप्लव समूहका कार्यकर्ता यो हिमाल भन्ने पुष्प कोइराला, उहाँ चाहिँ 54 वर्षको हुनुहुन्छ र अर्को चाहिँ जलन भन्ने पासाङ दण्डु शेर्पा, उहाँ चाहिँ 18 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ त्यही सैन्य दस्ता खालको कार्यकर्ता हुनुहुन्छ। पक्राउ पर्नेहरूको साथबाट विस्फोटक पदार्थ डिटोनेटर 19 थान, प्रेसर कुकर बम 1 थान, ग्रेनेड 1 थान, टुकी बम 1 थान, पाइपमा फिट गरिएको बम 1 थान, डेथ कॉर्ड 67 फिट र बम विस्फोटमा प्रयोग हुने मिटर र रिमोट 4 थान, विभिन्न प्रकारका विस्फोटक पदार्थ, चक्कु तथा दस्तावेजहरू फेला पारिएको छ। साथै उनीहरूको साथबाट 33,780 रुपैयाँ समेत बरामद गरिएको छ। उनीहरूबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय इलामले बताएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बैंक तथा वित्तीय संस्थाहरूले अर्थतन्त्रमा असमानता वृद्धि गरेको भन्दै त्यसमा सुधार गर्न राष्ट्र बैंकलाई सुझाव दिनुभएको छ। संसदको अर्थ समितिले मंगलबार देशको वित्तीय व्यवस्थापनको स्थिति र आगामी मौद्रिक नीतिका सम्बन्धमा नेपाल राष्ट्र बैंकका गभर्नरसँग गरेको छलफलमा भाग लिँदै भट्टराईले बैंकहरूले अर्थतन्त्रमा असमानता सिर्जना गरेको बताउनुभयो। उहाँले बैंकहरूले निक्षेप गाउँदेखि शहरसम्म उठाउने र कर्जा शहरी क्षेत्र र सम्पन्न क्षेत्रमा मात्र प्रवाह गर्ने प्रवृत्तिले अर्थतन्त्रमा असमानता वृद्धि गरेको उल्लेख गर्नुभयो। भट्टराईले कृषि तथा उत्पादन क्षेत्रमा कर्जा न्यून प्रवाह हुने र पाउन पनि कठिन हुने अवस्थाको अन्त्य हुने गरी नीतिगत व्यवस्था गर्न सुझाव दिनुभयो। उपभोग्य जन्य क्षेत्रमा नै त्यो अहिले पनि प्रभावित छ र भौगोलिक रिजनल हिसाबले पनि त्यसको स्प्रेड हामीले हेऱ्यौँ भने त्यो चाहिँ गाउँले साना सहरहरू भन्दा पनि मुख्य ठुला सहरहरूमा नै बढी चाहिँ त्यो चाहिँ केन्द्रित छ। धेरै पहिले मैले यो निक्षेप र कर्जा प्रवाहको प्रवृत्ति के छ भनेर हेर्दाखेरि के देखिन्थ्यो भने यी साना ठाउँबाट गाउँले ठाउँबाट दूरदराजका ठाउँबाट निक्षेप चाहिँ आएको छ, तर कर्जा प्रवाह चाहिँ शहरी क्षेत्र र सम्पन्न क्षेत्रमा त्यो बढी भइरहेको छ। त्यसैले समग्रमा वित्तीय ब्याङ्किङ सेक्टरले चाहिँ देशको चाहिँ एउटा असमान प्रकारको विकासमा क्षेत्रगत हिसाबले पनि र भौगोलिक हिसाबले पनि र वर्गीय हिसाबले पनि असमानता वृद्धि गर्नतिर नै हाम्रो ब्याङ्किङ र वित्तीय क्षेत्र उद्यत छ। छलफलमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना भाइरसको महामारीपछि विदेशबाट फर्केर आउने मानिसहरूलाई व्यवस्थापन गर्ने विषयमा पनि राष्ट्र बैंकले सोच्नुपर्ने बताउनुभयो। भएर चाहिँ 1 खरब बनाउने कि भनेर हिजो अर्थमन्त्रीले यहाँ भन्नुभयो। यसभन्दा अगाडि पनि 60 अरब राष्ट्र बैंकले चाहिँ गरेको भन्ने कुरामा पनि राष्ट्र बैंककै सूत्रले के भन्छ भने 22-24 अरब भन्दा हामी चाहिँ रियल्ली त्यो कोषमा पैसै छैन, 60 अरब पुर्याउनै सकेका छैनौँ। पहिलेकै घोषणा पनि फुलफिल छैन। अब 1 खरब कसरी पुर्याउनुहुन्छ? त्यसमा यो मोनेटरी पोलिसी अथवा आउने उसमा या फिस्कल पोलिसीबाट कसरी तपाईँ एड्रेस गर्नुहुन्छ? लोन चाहिँ लोन साँच्चै दिन सक्ने लोनेबल पैसा तपाईँ फन्ड चाहिँ क्रिएट गर्न सक्नुहुन्न। यो स्थितिमा यसबाट हुन सक्ने चापलाई, बेरोजगारीको चापलाई तपाईँले जस्तो मान्नुहोस् न, अब नयाँ उताबाट आउने रोजगारीबाट चाहिँ घुमेर या स्वदेशमै रोजगारी घुमेका मान्छेहरूलाई पनि सिड मनीमा चाहिँ हामी केही सपोर्ट गर्न सक्छौँ कि केही नयाँ चाहिँ न्यू बिजनेसमा इन्ट्री गर्नेहरूलाई सेल्फ स्वरोजगारहरूलाई भनिरहनु भएको छ। त्यसको स्वरोजगार फन्डिङ कसरी गर्नुहुन्छ? छलफलमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 5 करोड भन्दा माथिका ऋणीहरू 36% र 50 लाख भन्दा कमका ऋणीहरू 34% रहेको भन्दै बैंकहरूले समान महत्त्वका साथ लगानी गरिरहेको उल्लेख गर्नुभयो। उद्यमीहरू बाँचेका अवस्थाहरू छन्, नयाँ उद्यमहरू जन्मेको अवस्था छ, इनोभेसन प्रोटेक्सन इन्करेज भएको अवस्थाहरू चाहिँ छ। तर सबै कुरो भनौँ न, रोजगारी उद्यमी सबै बनाउने कुरो त सम्भव छैन। यस्ता कुराहरू एकदम चाहिँ बुझेर यहाँ ल्याइदिनु भएको छ समितिमा, त्यो कुरोको लागि पनि म आभार व्यक्त गर्छु। गभर्नर अधिकारीले अर्थतन्त्रको रक्त सञ्चार वित्तीय क्षेत्र भएकाले अर्थतन्त्रको पनि सुरक्षा हुने र बैंक तथा वित्तीय क्षेत्रमा पनि असर नपर्ने गरी मौद्रिक नीति ल्याउने उल्लेख गर्नुभयो। उहाँले कोरोना भाइरसबाट प्रभावित क्षेत्रमा प्रवाह भएको ऋणको ब्याज र किस्ता तिर्ने समय पछि सार्ने र अति प्रभावित क्षेत्रमा ब्याज दर कम गर्ने नीति राष्ट्र बैंकले लिएको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका विभिन्न बीच कोरोना भाइरसको खोप निर्माणमा 8 अर्ब अमेरिकी डलर जुटाउन सहमति भएको छ। युरोपियन युनियनको पहलमा आयोजित अनलाइन सम्मेलनमा सहभागी विभिन्न 40 मुलुक र दात्री निकायहरू बीच कोरोना भाइरसको खोप निर्माणमा 8 अर्ब अमेरिकी डलर जुटाउन सहमति भएको हो। खोप निर्माणका लागि स्थापना गरिएको कोषमा युरोपियन कमिसनले 1 अर्ब डलर सहयोगको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सहयोग गर्नेमा राष्ट्रसङ्घ, दात्री निकाय लगायत का 30 भन्दा बढी मुलुक छन्। फ्रान्स, जर्मनी र साउदी अरेबिया प्रत्येकले 50-50 करोड युरो, जापानले 80 करोड डलर र पप गायिका म्याडोनाले 11 लाख डलर सहयोग गर्ने वचन दिएका छन्। सम्मेलनबाट संकलन भएको मध्ये 4 अर्ब 40 करोड अमेरिकी डलर खोप निर्माणका लागि, 2 अर्ब डलर उपचारको खोजीका लागि र 1 अर्ब 60 करोड डलर खोपको परीक्षणका लागि छुट्याएको छ। सम्मेलनमा अमेरिका र रुसले भने भाग लिएनन्। युरोपियन कमिसनकी अध्यक्ष उर्सुला भोन डेर लायनले सहयोग जुटेको रकमले कोरोना भाइरस विरुद्धको खोप बनाउने अभियानमा अत्यावश्यक सहकार्यलाई अघि बढाउने बताउनुभयो।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण हालसम्म 37,24,000 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित 1000 बढी संक्रमित मध्ये मृत्यु हुनेको संख्या 25,500 नागेको छ। यस्तै जर्मनीमा 1,67,000 संक्रमित र 6,900 बढीको मृत्यु भएको छ। भारतमा पनि कोरोना संक्रमित र मृत्यु हुनेको संख्या थपिँदै गएको छ। करिब 49,400 संक्रमित हुँदा मृत्यु हुनेको संख्या 1,693 पुगेको छ। उता पाकिस्तानमा कोरोना संक्रमितको संख्या 22,049 छ भने 514 जनाको मृत्यु भएको छ। अब पालो खेल समाचारको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिद्वारा लकडाउन लम्ब्याउन सिफारिस, कति दिन लम्ब्याउने भन्नेमा आज बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्ने। लकडाउनलाई शर्तसहित खोल्नु पर्नेमा गृहमन्त्री रामबहादुर थापाको जोड, लकडाउनले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेको भनाई। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 82 पुग्यो। अहिलेसम्म 66,000 भन्दा बढीको नमुना परीक्षण। कोरोनाको कारण स्वदेश तथा विदेशमा विपन्न वर्गको दैनिकी कष्टकर बन्दै, राज्यको उदासीनताले नागरिकले शास्ति खेप्दै। तीनै तहका सरकारको समन्वयको अभावमा कृषकले कृषि उपजको उचित मूल्य पाएनन्। बजारको सुनिश्चितता नहुँदा कृषि क्षेत्रको लगानी डुब्दै। विश्वका विभिन्न मुलुकबीच कोरोना भाइरसको खोप निर्माणमा 8 अर्ब अमेरिकी डलर जुटाउन सहमति, 4 अर्ब 40 करोड डलर खोप निर्माणका लागि छुट्याइयो। र स्पेनिस फुटबल ला लिगाद्वारा आगामी जुन महिनाबाट प्रतियोगिता फेरि सुरु गर्ने घोषणा, खेलाडीको प्रशिक्षण यसै साता सुरु हुने। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।